नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। लगातारको वर्षाले देशैभर जनजीवन प्रभावित। नारायणी नदी जल सतह भन्दा खतराको लेभल कट्यो। उच्च सतर्कता अपनाउन आग्रह। नेपालमा थप 186 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 17,800 नाग्यो। युयुको मङ्गल ग्रह जाने पहिलो ऐतिहासिक यान प्रक्षेपणमा सफलता। मंगल ग्रहको मौसम र जलवायु अध्ययन गर्ने दावी। र सर्वाधिक गोलकर्ता बन्दै बार्सिलोनाका कप्तान मेसी 7औं पटक ट्रफी जित्न सफल। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। लगातारको वर्षाले देशैभरको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण बाढी पहिरोको घटनाहरू पनि तीव्र गतिमा बढिरहेका छन्। मुख्य नदीहरूमा पानीको बहाव पनि उत्तिकै मात्रामा बढेको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै अधिकांश स्थानमा 100 मिलिमिटर भन्दा बढी पानी परेको छ। उपत्यकामा बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदीमा पानीको बहाव बढिरहेको छ। उपत्यकाका बाहिरका मुख्य नदीहरूमा पनि पानीको बहाव निरन्तर बढिरहेको छ। महाशाखाका अनुसार चितवनको नारायणी नदीमा पानीको सतहले खतराको तह समेत पार गरिसकेको छ। कोशी नदीमा पनि सतर्कताको तहभन्दा माथि पुगेको छ। यस्तै कनकाई, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबई र विभिन्न सहायक नदीमा पनि पानीको बहावले खतराको तह पार गर्न सक्ने अनुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार अझै 5 दिनसम्म सतर्कता अपनाउनु पर्ने भएको छ भने गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 4 गते आइतबारदेखि 5 गते बिहान 10 बजेसम्म विभिन्न जिल्लामा 12 स्थानमा पहिरो गएको छ। यस्तै 4 स्थानमा अविरल वर्षा र 2 स्थानमा बाढी, 1 स्थानमा आगलागीको घटना पनि भएको प्राधिकरणले प्रकाशित गरेको बुलेटिनमा बताइएको छ। घटनामा परे 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। 8 स्थानमा सडक अवरुद्ध भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। 24 घण्टामा 19 वटा घटनाहरू घटेका छन्। प्राधिकरणका अनुसार 2077 साल जेठ 30 गतेदेखि साउन 4 गतेसम्म पहिरो, बाढी र चट्याङबाट 131 जनाको ज्यान गइसकेको छ भने 129 जना घाइते भएका छन् र घटनामा पनि 48 जना अझै बेपत्ता भएका छन्। तथ्याङ्कका अनुसार पहिरोबाट 111 जनाको मृत्यु, 86 जना घाइते र 43 जना बेपत्ता भएका छन् भने बाढीबाट 3 जनाको मृत्यु, 1 जना घाइते र 5 जना बेपत्ता भएका छन्। यस्तै चट्याङमा पनि 17 जनाको मृत्यु भएको छ भने 42 जना घाइते भएका छन्। नारायणी नदीको जल सतहले खतराको तह पार गरेको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रले दिएको जानकारी अनुसार खतराको तह नाघेर धेरै माथि पुगेको बताइएको छ र देवघाट स्थित नारायणी नदीको खतराको तह 8 मिटर रहेको छ र हाल 8.71 मिटर भन्दा पनि माथि पुगेको बताइएको छ। खतराको तहभन्दा माथि पुगेकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ र सोही अनुसार सतर्कता पनि अपनाइएको बताइएको छ। उद्धार गर्न परेमा नजिकैको प्रहरी कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्न पनि प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले आग्रह गर्नुभयो। उहाँले जनधनको सुरक्षाका लागि आम नागरिकहरू क्रियाशील हुन समेत अनुरोध गर्नुभएको छ। सकेसम्म सुरक्षित स्थानमा गएर बस्न पनि उहाँको आम नागरिकलाई अनुरोध छ। यस्तै नारायणगढको पुल्चोकमा गरिएको मापनमा पनि सतर्कता तहभन्दा निकै माथि पुगेको छ। यहाँ 11 मिटरलाई सतर्कता तह भन्ने गरिन्छ। अहिले 12.2 भन्दा पनि माथि पुगेको बताइएको छ।
पुल्चोकको पछिल्लो जानकारी अनुसार 12.02 पुगेको छ। यसैबीच नारायणी नदीमा आएको बाढीले नारायणगढको नारायणी किनारमा रहेको हात्तीका स्तम्भ समेत बाढीले बगाएको छ। यसैबीच केही दिनदेखि लगातार परेको वर्षाका कारण चितवनका विभिन्न स्थानमा क्षति समेत पुगेको छ। कालिका नगरपालिका 10 स्थित सिद्धिमा पहिरोले खानेपानीको पाइप बगाएको छ र सिद्धि स्थित छेरवाङमा खानेपानीको पाइप पहिरोले बगाएपछि 80 घरधुरी खानेपानीबाट वञ्चित भएको स्थानीय दलबहादुर चेपाङले जानकारी गराउनु भएको छ। उहाँका अनुसार छेरवाङवासीले 5 किलोमिटर टाढाको दूरीमा रहेको मुहानबाट पानी ल्याएर खाने गरेका थिए र सो स्थानमा 111 घरधुरी रहेका छन्। अहिले पनि पानी परिरहेका कारण खानेपानीको मुहानमा जान नसकिएको स्थानीयहरूले बताएका छन्। साउने समयमा समेत पानी खानका लागि आकाशबाट आएको पानीको भर पर्नु परेको स्थानीयहरूले गुनासो गरेका छन्। त्यस्तै पहिरोका कारण केही घरहरू जोखिममा परेको पनि बताइएको छ। उता इच्छाकामना गाउँपालिका 3 स्थित चौतारा खुलाल टोलमा पनि माथिबाट आएको पहिरोले गोठ पुरेको छ। स्थानीय अर्जुन गुरुङको गोठ पुर्दा 1 हल गोरु पुरिएका छन्। स्थानीयले गोरु निकाल्ने प्रयास समेत गरिरहेको कालिका टेलिभिजनका टिभी जर्नलिस्ट केदार शर्माले जानकारी गराउनु भएको छ। गोठ नजिक रहेका घरहरू पनि जोखिममा परेका छन्। लगातार पानी परिरहेका कारण शक्तिखोर फिसलिङ सडक खण्डमा पनि पहिरो जाँदा ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। यस्तै उता पृथ्वी राजमार्ग अन्तर्गतको चितवन र धादिङको सिमानामा पर्ने मौवा खोला स्थित पुल भत्किएको छ। अविरल वर्षाका कारण खोलामा आएको बाढीले र माथिबाट आएको पहिरोले पुल भत्काएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी गराएको छ। पुलको बाँध भत्किएसँगै सो राजमार्गमा सवारी आवागमन पनि अवरुद्ध भएको छ। तत्काल पुल मर्मत गर्न समस्या रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। यसैबीच धादिङकै रोराङ गाउँपालिकाको जवाङ भन्ने ठाउँमा माथिबाट पहिरो आउँदा 3 वटा गाडी समेत बगाएको छ। प्रदेश ट्राफिक कार्यालय बागमती प्रदेशका अनुसार सानो बोलेरो गाडी 2 वटा र 1 वटा मिनी ट्रक माथिबाट आएको पहिरोले त्रिशुली नदीमा खसाल्दा नदीले बगाएको छ। यस्तै मुगलिन नारायणगढ सडक खण्डको 4 किलोमा आज बिहान खसेको पहिरोले अवरुद्ध सडक अझै पनि सञ्चालनमा आउन सकेको छैन। सो ठाउँमा माथिबाट बिजुलीका 2 वटा पोल सहित ठूलो पहिरो खसेको छ। इच्छाकामना गाउँपालिका 6 मा पर्ने सो सडक खण्ड नारायणगढबाट 31.5 किलोमिटरको दूरीमा पर्छ। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख इन्जिनियर कृष्णराज अधिकारीका अनुसार पहिरोले करिब 60 मिटर सडक अवरुद्ध गराएको छ र पहिरो पन्छाउने कार्य भने जारी राखिएको छ। आज नेपालमा थप 186 जना नयाँ कोरोनाका संक्रमितहरू थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको संख्या 17,844 जना पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजसम्म प्रदेश नम्बर 1 मा 845, प्रदेश नम्बर 2 मा 4,625, बागमती प्रदेशमा 859 र गण्डकी प्रदेशमा 1,393 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 4,191, कडाली प्रदेशमा 1,825 र सुदूरपश्चिम प्रदेशमा 4,095 जनामा संक्रमण पुष्टि भएको छ र आज 4,216 जना गरी आजसम्म 3,19,872 जनाको PCR विधिबाट कोरोना संक्रमणको परीक्षण गरिएको छ। सोमबार अर्थात् आज कोरोना मुक्त भएर 173 जना उपचारपछि संक्रमण मुक्त भएर घर फर्किएका छन्। यस्तै आजसम्म प्रदेश नम्बर 1 मा 752, प्रदेश नम्बर 2 मा 2,697, बागमती प्रदेशमा 4,051, गण्डकी प्रदेशमा 1,004 जना संक्रमितहरू निको भएर घर फर्किएका छन्। प्रदेश नम्बर 5 मा 3,771, कडाली प्रदेशमा 1,722 र सुदूरपश्चिम प्रदेशमा 1,671 जना निको भएर घर फर्किएको उहाँले बताउनु भएको छ। अहिलेसम्म 11,868 जना डिस्चार्ज भएको पनि गौतमले जानकारी दिनुभएको छ। अहिले देशभरिका विभिन्न अस्पतालहरूमा र अस्पतालहरूको आइसोलेसनमा 5,936 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 93, प्रदेश नम्बर 2 मा 1,933, बागमती प्रदेशमा 379 र गण्डकी प्रदेशमा 384 जना संक्रमितहरूको उपचार भइरहेको छ। यस्तै प्रदेश नम्बर 5 मा 410 जना, कडाली प्रदेशमा 279 जना र सुदूरपश्चिम प्रदेशमा
2418 जना संक्रमितहरूको उपचार जारी रहेको छ। अहिले 22,228 जना देशभरिको क्वारेन्टिनमा रहेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनु भएको छ। नेकपाभित्र अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद सुलिँदै गएपछि सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज बिहान खुमलटार स्थित आफूपक्षीय स्थायी समितिका सदस्यहरूसँग छलफल गर्नुभएको छ। प्रचण्डले हिजो सचिवालयका 4 सदस्य सहित माधव कुमार नेपाल पक्षका केही स्थायी समिति सदस्यहरूसँग पनि यसै विषयमा छलफल गर्नुभएको थियो। लगत्तै आज बिहान उहाँले पूर्व माओवादी केन्द्रतर्फबाट स्थायी समितिका सदस्यहरूसँग झन्डै 3 घण्टा छलफल गर्नुभएको हो। छलफलमा सहभागी एक नेताका अनुसार पार्टीभित्र देखिएको विवादको समाधान गर्न प्रधानमन्त्री समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली नै अग्रसर हुनुपर्ने निष्कर्ष निकालेको छ। नेकपाको स्थायी कमिटी अर्थात् स्थायी समिति बैठक भोलि अर्थात् मङ्गलबार बस्दैछ। बैठक अघि रणनीति बनाउन प्रचण्ड पक्षका नेताहरू पनि छलफल भएको छ। पार्टी फुट्नु हुँदैन, पार्टी र सरकार दुवै चल्नुपर्छ, त्यसका लागि विधानको पालनामा जोड दिनुपर्छ भन्ने विषयमा विभिन्न कोणबाट छलफल भयो। स्थायी समितिका सदस्य लेलामणि पोखरेलको भनाइरहेको छ। यस्तै पार्टी एकता बलियो बनाउने, एकता प्रक्रियालाई टुङ्ग्याउने र महाधिवेशनबारे बाहिर भएका चर्चा लगायतका विषयमा छलफल भएको स्थायी समिति सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। मन्त्रालयमा सहभागी नेताहरूले पछिल्लो पटक सचिवालय बैठकमा प्रस्तावका रूपमा आएको र अर्ले महाधिवेशनका बारेमा समेत जिज्ञासा राखेका थिए। जवाफमा प्रचण्डले अर्ले महाधिवेशनका बारेमा सहमति नगरेको प्रश्न समेत पार्नु भएको छ। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षहरूले दुवै सदनका समिति सभापतिहरूसँग संयुक्त छलफल गरेका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सनाले दुवै सदनका सभापतिहरूसँग समितिका काम कारबाही, समस्या समाधानका उपाय, समन्वय र क्षेत्राधिकार लगायतका विषयमा छलफल गरेका हुन्। छलफलमा सभापतिहरूले समितिहरूबीच समन्वयको अभाव भएको, कोरोनाका कारण बैठक सञ्चालनका लागि समस्या भएको पनि बताएका छन्। दुवै सदनका गरी 16वटा समिति भएका कारण भौतिक दूरी कायम गरी बैठक सञ्चालन गर्न हलको अभाव भएको, उपकरण अभाव भएको, प्राविधिक सामग्रीको अभाव भएको लगायतका समस्याहरू सभापतिहरूले सुनाएको सभामुख अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले आवश्यक प्रविधिहरूको उपकरण र परिपूर्ति गरी समस्या समाधान गर्न समिति सभापतिहरूले आग्रह गरेको पनि जानकारी दिनुभएको छ। कार्यक्षेत्र जोडिएका समितिहरू बीच समन्वय अभावका कारण समस्या उत्पन्न हुने गरेको छ। त्यस्ता समितिहरूका सन्दर्भमा आवश्यक कुन समिति हो भन्ने र त्यसको बारेमा समेत थप छलफल गरी निर्णय गर्ने समझदारी पनि भएको उहाँले बताउनु भएको छ। कार्यक्षेत्र जोडिएका समितिहरूले अस्वस्थ प्रतिस्पर्धा गर्न नहुने पनि विषयमा समझदारी भएको उहाँले बताउनु भएको छ। जोगबनी नाकाको भारतीय भन्सारतर्फ घोषणा गरिएको हडतालको कार्यक्रम तत्कालका लागि फिर्ता भएको छ। भारतीय भन्सार एजेन्टको आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएर नियमित काममा फर्किएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी गराउनु भएको छ। भारतीय भन्सार एजेन्टले कोरोना सहितका विभिन्न कारण देखाएर काम ठप्प पार्ने घोषणा भएको र यसले नेपालतर्फ निकै चिन्ता बढेको उहाँको भनाइ छ। सामान्य कारणमा नाकाको आयात निर्यात बन्द गर्ने घोषणा गरेपछि नेपाली तर्फबाट विशेष चासो देखाइएको र हाल समस्या समाधान भएको दाहालको भनाइ छ। भारतीय भन्सार एजेन्टहरूले हडतालको घोषणा गरेपछि नेपाली व्यवसायीहरूमा ठूलो चिन्ता थपिएको थियो। भारतीय भन्सार एजेन्टहरूको संगठनले गत शनिबार एक निर्णय गर्दै जोगबनी नाका भएर जुलाई 22 देखि हुने आयात निर्यातका सबै कार्य ठप्प पार्ने निर्णय गरेको थियो। कोरोनाका कारण कर्मचारीहरू जोखिममा परेको अवस्थामा काम गर्न नसक्ने पनि उनीहरूको माग रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा।
लगातारको वर्षाले देशभरकै जनजीवन प्रभावित। नारायणी नदीले जलसतह खतराको लेभल पार गर्यो। उच्च सतर्कता अपनाउन आग्रह। नेपालमा थप 186 जनामा नयाँ कोरोना संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 17,800 नाग्यो। युएईको मंगल ग्रह जाने पहिलो ऐतिहासिक यान प्रक्षेपणमा सफलता। मंगल ग्रहको मौसम र जलवायुको अध्ययन गर्ने दावी। र सर्वाधिक गोलकर्ता बन्दै बार्सिलोनाका कप्तान मेस्सी 7औं पटक पिचिची ट्रफी जित्न सफल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। समन्वय समिति चितवनले माडीको कुसुम खोलाका सुकुम्बासी चेपाङ समुदायका घरहरूमा आगजनी गरेको प्रति आपत्ति जनाएको छ। माडी नगरपालिका वडा नम्बर 9 कुसुम खोलामा रहेको चेपाङ बस्तीमा र सुकुम्बासी चेपाङ समुदायका घरहरूमा चितवन राष्ट्रिय निकुञ्ज प्रशासनले आगजनी गर्नुका साथै हात्ती लगाएर घरहरू भत्काएकोमा जिल्ला समन्वय समिति चितवनले आपत्ति जनाएको हो। निकुञ्ज प्रशासनबाट सीमान्तकृत सुकुम्बासी चेपाङ समुदाय लक्षित निकृष्ट र अमानवीय कार्य भएको भन्दै जिल्ला समन्वय समिति चितवनले र चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीले आज एक विज्ञप्ति जारी गर्दै आफूहरूको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। लामो समयदेखि बस्दै आएको सुकुम्बासी बस्तीमा उपयुक्तहरूको विकल्प बिनै हस्तक्षेप गर्ने निकुञ्ज प्रशासनको निन्दनीय कार्यप्रति खेद व्यक्त गर्दै घरबारविहीन बनाइएका ती सुकुम्बासी चेपाङहरूको उचित व्यवस्थापन र क्षतिपूर्तिको लागि सम्बन्धित निकायको समेत ध्यान आकर्षण गराइएको छ। चितवनको भरतपुर महानगरपालिकाका विभिन्न स्थानमा नारायणी नदी बसेको छ। बिहानैदेखि नारायणी नदीको बहाव बढ्दै गएपछि भरतपुर महानगरपालिका 16, 26, 27 र 28 नम्बरमा पानी पसेको भरतपुर महानगरपालिकाका प्रवक्ता अरुण पीडित भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार नारायणी नदीका तटीय क्षेत्रका अधिकांश क्षेत्रमा पानी पसेको छ। झगडी, सिसुवा, सिसै, न्युरेचोक, गाजीपुर क्षेत्रमा पानी पसेर डुबान भएको भण्डारीले कालिका मिडियालाई जानकारी गराउनु भएको छ। उहाँका अनुसार मानवीय क्षति भने अहिलेसम्म भएको छैन र अहिले बाढी प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणको कार्य पनि जारी रहेको र तयारी समेत तीव्र बनाइएको उहाँले कालिका टेलिभिजनलाई जानकारी गराउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजारमा देखिएको तीव्र उतार चढावका बीच नेप्से परिसूचक घटेर बन्द भएको छ। कारोबार सुरु भएको 2 दिनमै 2 मिनेट नहुँदै आज नेप्से 4% बढ्दा 20 मिनेट र करिब 22 मिनेटमा 5% बढ्दा 40 मिनेट कारोबार स्थगित भएको थियो। 12 बजेपछि तेस्रो पटक खुलेको बजारमा भने नेप्से उरालो लाग्यो। 2 दिनमा नेप्सेमा उच्च वृद्धि भएपछि लगानीकर्ताले शेयर बिक्री चाप बढाउँदा नेप्से उरालो लागेको हो र समग्रमा 14 अङ्क बढीले घटेर 1464.94 अङ्कमा बन्द भएको छ। कारोबार अवधिभर नेप्से बढेर 1556.2 अङ्कसम्म पुगेको थियो भने तेस्रो पटक खुलेको बजारमा घटेर 1458.51 अङ्कसम्म पुगेर झरेको थियो। सेन्सिटिभ परिसूचक पनि 2.84 अङ्कले घटेर 309.6 अङ्कमा बन्द भएको छ। आज 181 कम्पनीको 2,80,22,33,715 रुपैयाँको 70,01,258 किता शेयर खरिद बिक्री भएको छ। शेयर बजारमा 2 दिनमै नेप्सेमा उच्च वृद्धि भएको र अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न लाग्दा बिक्री चाप बढ्न गएकाले तीव्र उतार चढाव आएको देखिएको छ। भने बजारमा कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, फाइनान्स र म्युचुअल फन्ड समूहमा वृद्धि भएको छ। व्यापार, होटल, जलविद्युत, बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र अन्य समूहमा गिरावट आएको छ। यस दिन सबैभन्दा धेरै कारोबार एनएमबी बैंकको 20,14,79,000 रुपैयाँ बढीको भएको छ। त्यस्तै नेपाल पुनर्बीमा कम्पनी एनआइसी एसिया बैंक, नेपाल लाइफ इन्स्योरेन्स,
नोबेल बैंकको शेयर कारोबार 10 करोड रुपैयाँ भन्दा बढी भएको छ। नेप्से ऋणात्मक भए पनि युनाइटेड फाइनान्स, एनआइसी एसिया लघुवित्त वित्तीय संस्था, स्पर्श लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीका शेयर धनीले झन्डै 10% कमाएका छन्। गुराँस लघुवित्त वित्तीय संस्था र मञ्जुश्री फाइनान्सका शेयर धनीले भने झन्डै 10% गुमाएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्स युएईले मंगल ग्रहको लागि ऐतिहासिक अन्तरिक्ष अभियान सुरु भएको छ। यो अभियानको उपग्रह जापानबाट छोडिएको छ र होप नामक उपग्रहलाई तनेगासीमा अन्तरिक्ष केन्द्रबाट H-2A नामक रकेटको माध्यमबाट अन्तरिक्षमा पठाइएको बताइएको छ। यो उपग्रहले 50 करोड किलोमिटरको दूरी पार गरेर समेत मंगल ग्रहको मौसम र जलवायुको अध्ययन गर्ने बीबीसीले सुनाएको छ। यसअघि खराब मौसमका कारण यो अभियानलाई 2 पटकसम्म जारी गरिए पनि अगाडि बढ्न सकेको थिएन भने बीबीसीका अनुसार यो मौसमका कारणले विभिन्न पटक अवरुद्ध भएको थियो र रोकिएको थियो भने होप उपग्रहलाई फेब्रुअरी 2021 सम्म मंगल ग्रहमा पुर्याउने सम्भावना रहेको छ। यो मिति युएईको लागि महत्त्वपूर्ण छ किनकि त्यस समय युएईको गठनको समेत 50 वर्ष पूरा हुन्छ। युएईको यो अन्तरिक्ष अभियान मंगल ग्रहको लागि यो महिना सुरु हुने अभियान मध्ये एक रहेको छ। अमेरिका र चीन पनि मंगल ग्रहको लागि A6-9 नयाँ अभियान सुरु गर्न गइरहेको पनि बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। बार्सिलोनाका कप्तान लियोनल मेस्सीले ला लिगा सिजन 2019-20 को सर्वाधिक गोलकर्ता बन्दै कीर्तिमानी 7औं पटक पिचिची ट्रफी जितेका छन्। यसअघि एथलेटिक बिल्बाओका टेल्मो जाराले 6 पटक सर्वाधिक गोलकर्ता बन्दै कीर्तिमान बनाएका थिए। अलाभेस विरुद्ध 5-0 जितमा मेस्सीले 2 गोल गर्दै जारी सिजन A6-9 गोल संख्या 25 पुर्याएका थिए भने मेस्सीले 33 खेल खेल्दै 21 असिस्ट पनि प्रदान गरेका छन्। एकै सिजनमा सर्वाधिक असिस्ट गर्ने कीर्तिमान पनि मेस्सीले आफ्नो नाम दर्ता गराएका छन् भने यसअघि बार्सिलोनाकै मिडफिल्डर जाभीले 2008-9 को सिजनमा 20 असिस्ट दिलाएका थिए। मेस्सीको उत्कृष्ट प्रदर्शनका बावजुद बार्सिलोना उपाधिबाट भने वञ्चित हुन पुग्यो। कोरोना संक्रमणपछि लिगमा रियलले लगातार उत्कृष्ट प्रदर्शन गर्दा बार्सिलोनाले अङ्क गुमाएको थियो। मेस्सीले व्यक्तिगत रूपमा उपाधि जित्नु खुसीको कुरा भए पनि टोलीलाई लिग उपाधि दिलाउन नसक्दा त्यसको महत्त्व खासै नहुने आफूले बताएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। लगातारको वर्षाले देशभरकै जनजीवन प्रभावित। नारायणी नदीले जलसतह खतराको लेभल पार गर्यो। उच्च सतर्कता अपनाउन आग्रह। नेपालमा थप 186 जनामा कोरोना संक्रमणको पुष्टि। कुल संक्रमितको संख्या 17,800 नाग्यो। युएई को मंगल ग्रह जाने पहिलो ऐतिहासिक यान प्रक्षेपणमा सफलता। मंगल ग्रहको मौसम र जलवायुको अध्ययन गर्ने दाबी। र सर्वाधिक गोलकर्ता बन्दै बार्सिलोनाका कप्तान मेस्सी 7औं पटक पिचिची ट्रफी जित्न सफल। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।